इंटरव्यू मागित गाउना लागि छु दुःख झेल्दै दुःख झेल्दै यहाँसम्म आकी छु आँसु पुछ्दै छु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु हिँडेको छैनौ नि पारिरहन्ती यो पापी संसारमा कोही छैन फन्ती हिँड्दैछु बाटोमा गन्तव्य छैन कसैले नसोधा कहाँ पुग्छु थाहा छैन हिँड्दैछु बाटोमा गन्तव्य छैन कसैले नसोधा कहाँ पुग्छु थाहा छैन उकाली र ओराली गरौँला सँगै बाँचौँ सँगसँगै मरौँला दन्ते लहर खोलाना हाँस्दै बोलाना लै लै दन्ते लहर खोलाना हाँस्दै बोलाना धेरै जस्तो हामी गीतै नआउने बेलामा होइन गीत गाउनु मन लाग्ने बच्चना हो मान्छेले जे गाएको सुन्यो त्यही चाहिँ गुनगुनाउने होइन एउटा गाउँछ है त गोटालाले घाँस काट्यो गाईलाई हो कि गोरुलाई बोल्नु त बोल्यो ठुलाले बोल्नु त बोल्यो कान चाले हामीलाई हो कि अरूलाई हामीलाई हो कि अरूलाई दर्शकबिन नमस्कार स्वागत छ रेडियो टिभी नेपालमा साथमा छु म ओम प्रकाश आज हामीसँग हुनुहुन्छ लोक दोहोरी गायिका सागर माया जिरल हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँका गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ उहाँका मिठा मिठा गीतहरू पनि सुन्नेछौँ हामी उहाँसँग कुराकानी गर्नतर्फ लाग्छौँ यहाँलाई रेडियो टिभी नेपालमा धन्यवाद हजुर पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा निकै राम्रो गीतहरू पनि तपाईँका बजारमा आइरहेका छन् होइन पक्कै पनि यतिखेर हाम्रा दर्शकहरूलाई चाहिँ मैले भनिरहँदा एकदमै मिठो गीत गाउने मान्छे सागर जिरल हाम्रो माझमा हुनुहुन्छ भनिरहँदा चाहिँ मैले नै नाम लिइरहँदा चाहिँ दर्शकहरूले आफैले नाम भनिदिइरहेको छ भन्ने उहाँलाई पनि मनमा खुल्दली भयो होला आफ्नो छोटो परिचय दिनुहोस् न है नमस्कार म दलखाली चेली लोकदोरी गायिका सागर माया जिरेल सर्वप्रथम त रेडियो टिभी नेपाल सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद मैले दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुर पक्कै पनि हजुरको एउटा मैले अघि भनिरहँदा चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ भनिसकेको छु सुरुमा एउटा गीत सुनौँ त्यसपछि कुराकानीतिर लागौँला अस्ति भर्खर भर्खर दुर्गा सिन्चुरी दाईसँगको गीत छ एउटा त्यही गुनगुनाइदिन्छु ल एउटा हिँडेको छैनौ नि पारिरहन्ती यो पापी संसारमा कोही छैन फन्ती हिँड्दैछु बाटोमा गन्तव्य छैन कसैले नसोधा कहाँ पुग्छु थाहा छैन हिँड्दैछु बाटोमा गन्तव्य छैन कसैले नसोधा कहाँ पुग्छु थाहा छैन हा कसैले नसोधा कहाँ पुग्छु थाहा छैन हजुर पक्कै पनि हिँड्दैछु कहाँ पुग्छु थाहा छैन है आफैले गाउनुभयो गीत आफैले गाएको पक्कै पनि एकदमै मिठो गीत गाउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र अनि हजुर चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेको कति भयो नि म धेरै भएको छैन लगभग दुई वर्ष चाहिँ भयो दुई वर्ष जति भयो होइन हजुरको पहिलो गीत सुनौँ न हजुरले पहिला चाहिँ कुन गीत रेकर्ड गर्नुभएको थियो नि पहिलो गीत मैले हाम्रै दोलखाकै भाइ दिनेश भुजेलसँग दन्ते लहर खोलाना हाँस्दै बोलाना भन्ने दन्ते लहर बोलाना हाँस्दै खोलाना दन्ते लहर खोलाना हाँस्दै बोलाना ल सुन्न सक्छौँ यतिखेर हाम्रो दर्शकहरूले ल हाम्रो सागरमाया जिरल चाहिँ रेडियो टिभी नेपालको पर्दामा देखिरहँदा चाहिँ यो गीत पनि गाइदिए हुन्थ्यो नि भन्ने उहाँको मनमा नै खुल्दुल लागिरह होला होइन र सुन्न सकिन्छ यतिखेर
काली र ओराली गरौला सँगै बाँचौ सँगसँगै मरौला बन्ते लहर खोला न हाँस्दै बोला न लै लै दन्ते लहर खोला न हाँस्दै बोला न यही हो दन्ते लहर खोला न हाँस्दै हाँस्दै बोला न एकदमै मिठो गीत रहेछ पक्कै पनि कति सालमा निकाल्नु भएको थियो हजुरले यो चाहिँ खै अब अहिले साल गन्दाखेरि त 2 साल भयो होला 2 साल जति भयो है पछि हो पहिलो लकडाउनभन्दा पछि हो पक्कै पनि यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो नि हजुरले हजुर म के नै गर्नु अब त्यही हो अब सानोतिनो पसल थियो छ अझै पनि त्यसैमा टाइम पास गरिरहेथ्यो अनि यस्तो खालको गीत सङ्गीत अब यो लोकदोरीहरू चाहिँ सुन्ने चाहिँ सुन्थ्यो तर गाउँदैन थियो पक्कै पनि बाल्यकाल चाहिँ कसरी बित्यो गीतहरू सुन्नुहुन्थ्यो कि हुनुहुन्थ्यो गाउनुहुन्थ्यो कि नै बाल्यकाल चाहिँ यहाँ कहाँ कहाँ बित्यो र कसरी बित्यो बाल्यकाल त अब कसरी भन्नु खै गाउँघरतिर त्यही हो भारी बोक्ने कोदालो खन्ने कुटो कोदालो होइन घरको काम गर्ने वस्तु बाउ पाल्छ होइन गोठालो जीवन त्यस्तै हो गोठालो जानु भयो कि भएन त गएँ गोठालो जानुभयो है हजुर के छ के पाल्नुहुन्थ्यो गाई भैँसी बाख्रा गाई भैँसी भेडा बाख्रा सबै थियो सबै थियो है गोठालो गएको बेला गीत गुनगुनाउनुहुन्थ्यो कि नै गुनगुनाउँथ्यो हाम्रै लेखाली सेल हो वन जङ्गलमा गाउने है त्यही हो गाइन्थ्यो यतिखेर त्यही हुन्छ नि त्यो के भन्छ त्यतिखेर जङ्गलमा गाएको गीत होइन यतिखेर सुन्न सक्छौँ सुनौँ न अब त्यो त अर्कै हुन्छ गीत कस्तो ठिक छ अब तपाईँले त्यो एउटा बाल्यकालको त्यो एउटा सम्झना छ होइन र सुनौँ न त त्यो कस्तो गीत थियो त्यही गीत सुनौँ न जस्तो थियो त्यही गीत सुनौँ एउटा ठट्यौली जस्तो पनि हुन्छ है तर गीत चाहिँ अर्कै हुन्छ सुन्नेलाई राम्रो होला या नराम्रो होला म एउटा गुनगुनाइदिन्छु है त धेरै जस्तो हामी गीतै नआउने बेलामा होइन गीत गाउनु मन लाग्ने बच्चाना हो मान्छेले जे गाएको सुन्यो त्यही चाहिँ गुनगुनाउने होइन एउटा गाउँछ है त गोठालाले घाँस काट्यो गाईलाई हो कि गोरुलाई बोल्नु त बोल्यो ठुलाले बोल्नु त बोल्यो कान चाले हामीलाई हो कि अरूलाई हामीलाई हो कि अरूलाई एकदमै गोठालो जाँदा चाहिँ ती गीतहरू चाहिँ गुनगुनाइन्थ्यो साथी सङ्गीहरू गएको बेला होइन कस्तो साथी सङ्गीहरू गएको बेला गीत गाउनुहुन्थ्यो साथी सङ्गीहरूले गीत गाइरहँदा चाहिँ के भन्नुहुन्थ्यो साथी सङ्गीहरूको अगाडि गीत गाउनुहुन्थ्यो कि नै त साथीहरूको अगाडि अब उस्तै उस्तै साथीहरू हुँदाखेरि सबैजना त्यही हो रमाइलो त गरिन्छ जस्तो आउँछ उस्तो गाइन्छ मेलापा जता चाहिँ जोस रमाइलो हुन्थ्यो घाँस काट्न जाँदा गीतहरू गुनगुनाउने होइन त्यो एउटा बाल्यकालमा चाहिँ त्यो एउटा थियो भन्नुपर्छ अनि त्यतिखेर चाहिँ गीत गाउँदै गर्दा चाहिँ म पनि गायिका बन्छु भन्ने एउटा त्यो सोच थियो कि थिएन त त्यो चाहिँ छनु चाहिँ थियो कता कति अब यस्तो लोकदोरी गीतहरू पनि सुन्थ्यो होइन पुरा गरी चाहिँ सुन्दैन थियो अब कसको गीत हो पनि थाहा हुँदैन थियो होइन सुन्नु चाहिँ सुन्थ्यो अनि रहर चाहिँ लाग्थ्यो पक्कै पनि रहर चाहिँ लाग्थ्यो भन्नुपर्छ अनि यो गीत सङ्गीतमा आउन चाहिँ अलि धेरै मन लाग्ने र गीतहरू चाहिँ सुन्न धेरै मन लाग्ने हुन्छ नि लोकदोहोरीका क्षेत्रमा अनि गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ अलि धेरै मनपर्ने चाहिँ कसको गीत चाहिँ तपाईँलाई अलि धेरै मनपर्छ नि म पहिला पहिला अब पहिलाको ऊहरू अब यही भनेर तोकेर भन्न त मिल्दैन होइन सबैजनाको नै सुन्छु लोकदोरी पनि सुन्छु होइन पहिला पहिला यो आधुनिक गीतहरू पनि सुन्थ्यो होइन पक्कै पनि गोठालो गइरहँदा चाहिँ अलि धेरै गाउन मन लाग्ने हुन्छ नि उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दा पनि गीत गुनगुनाइरहन मन लाग्छ नि त्यसै कुन गीत थियो होला सुनौँ न त्यो त खोइ धेरै गीत छ धेरै गीत गुनगुनाउँथ्यो होइन हामी एउटा म चाहिँ फेरि एउटा छोरी मान्छे भए पनि धेरै जस्तो अब काकाहरू भाइ दाजुहरू हुनुहुन्छ गाउँमा उहाँहरूसँगै साथी गर्थ्यो र उहाँहरूले गाउँदाखेरि म पनि थप्दै हामी सबैजना एउटै ग्रुपमा गाउँदै अब डोखो बोकेर होइन उकालो ओह्रालो हिँड्दाखेरि
त्यही अब हाम्रो एकजना काका हुनुहुन्छ, उहाँ काकाले गीत निकाल्नुहुन्थ्यो, सुरु गर्नुहुन्थ्यो, हामी ज्याउँ ज्याउँ पारेर सबैजना थप्थ्यो, सबैले चाहिँ पछाडि मिसाउने काम चाहिँ गर्नुहुन्थ्यो। त्यो एउटा थोरै मात्रै, त्यो कसको गीत पनि मलाई थाहा छैन है, सुनौ न त, एउटा फिल्मको गीत हो है, म एकदम रमाइलो लाग्थ्यो कि ठुलो सरले ठुलो आवाजले गाउँदाखेरि है, एउटा टुक्का मात्रै, एउटा टुक्का मात्रै, सानो एउटा छेउ मात्रै गुनगुनाइदिन्छु ल। यो गाउँको ठेटोमा कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, यति नै हो है, आउँदा जाँदा सबैलाई चाहिँ गर्नु राम। प्राय हजुरलाई चाहिँ कस्तो टाइपको गीत चाहिँ अलि धेरै मनपर्छ, गाउन मन लाग्छ नि? अहिले त मलाई लोकदोहोरीहरू नै मनपर्छ, दोहोरीहरू चाहिँ अलि धेरै मनपर्छ, गाउन पनि अलि सहज हुन्छ, आफू पनि गाउँथ्यो। अनि पोखरातिर आएको है एकजना सर हुनुहुन्छ, विकास प्रसाद लामिछाने सर, उहाँले चाहिँ मलाई पोखरेली अनलाइन रोदीमा चाहिँ एड गर्नुभएछ। उहाँलाई मैले किन मलाई याद गरेको, मलाई गाउन आउँदैन पनि भनेको होइन, अनि त्यही पनि ठिकै छ, आए गाउनु होला, नगए सुनेर साथ दिनु होला भन्नुभयो। उहाँसँगै अलिअलि गुनगुनाउँदा गुनगुनाउँदै चाहिँ यो लोकदोरी गाउने चाहिँ अलिकति बानी परेको हो। हजुर चाहिँ जोस उकाली उराली भन्जाङ चौतारी हिँड्दै घुम्दै गर्दा गीतहरू गुनगुनाउँदै गुनगुनाउँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ गीत सङ्गीतमा आउनुभयो, त त्यस्तो कसैलाई सिकाएर त्यो गरेर चाहिँ आउनुभयो? होइन होइन, त्यो चाहिँ हजुर पक्कै पनि यतिखेर गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि र यतिखेर रेडियो टिभी नेपालको पर्दामा देखिरहँदाखेरि यतिखेर चाहिँ आफूले सम्झिनुपर्ने गीत सङ्गीतको एउटा क्षेत्रमा कोही एउटा तपाईँले गुरु मान्ने, तपाईँले कसलाई सम्झिनुहुन्छ? गुरु मान्दाखेरि म फर्स्टमा त उहाँ नै विकास प्रसाद लामिछानेलाई नै मान्छु, किनभने उहाँले मलाई पोखरेली अनलाइन रोदी घरमा चाहिँ एड गरिदिनु भयो, म उहाँसँग नै त्यहीँ गाएर अलिअलि लोकदोरी गाउने चाहिँ सिकेको नै हो भन्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद चाहिँ मैले उहाँ सरलाई नै दिनुपर्छ, विकास प्रसाद लामिछानेलाई। त्यसपछि मलाई स्टुडियोमा लगेर उभ्याउने चाहिँ मलाई दिनेश भुजेल भाइ हो होइन, त्यसपछि त अब साथ दिँदै दिँदै मेरो प्यारो भाइ मन खड्का पनि हुनुहुन्छ, हुँदै त्यसपछि अब दुर्गा सेन्चुरी दादा हुनुहुन्छ पोखराबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म ल्याइपुर्याउनु हुने उहाँ नै हो। ठिक, दिनेश भुजेलसँगैको एउटा छ गीत, त त्यति चलेन भए पनि है, एउटा हाम्रो गाउँघरतिरको समयलाई भनौँ कि सिनलाई समेटेको छ होइन, त्यो हात समाउँदै वनपाखा डुलेको मैले पनि काछुरा बोलेको सपनीमा छुनु र मनु छ बिपानीमा सम्झेर रुनु छ बिपानीमा सम्झेर रुनु छ यही विपनीमा सम्झेर रुनु छ हो। पक्कै भने माया प्रेमका गीतहरू पनि धेरै गाउनुभयो होइन, अनि घरमा चाहिँ को को हुनुहुन्छ नि? घरमा छ सबैजना फ्यामिलीहरू, अब छोराहरू कान्छो छोरा उतै गाउँमा छ, यहाँ चाहिँ अहिले बस्ने चाहिँ बुहारी नाति म छु। पक्कै पनि काठमाडौँमा बसिरहनु भएको छ, गीत सङ्गीतलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ र आफ्नो व्यापार व्यवसायले पनि अगाडि बढाइरहनु भएको छ होइन, यो गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा र व्यापार व्यवसायलाई पनि अगाडि बढाउँदै गर्दा चाहिँ यसमा चाहिँ समय चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले? समय ठिकै छ, म्यानेज गरिरहेछु, मैले घरको काम केही हेर्नु पर्दैन, मेरो बच्चाहरू छ, बुहारी छ, सबै उसैले गर्छ, म चाहिँ त्यही पसल अनि यसो अब गीत पक्कै पनि गीत सङ्गीततिर लाग्नुहुन्छ, गीत सङ्गीतका पनि
धेरै विधाहरू पनि छन् होइन र त्यसमध्ये पनि लोकदोहोरी अलि धेरै मन दोहोरीहरू चाहिँ गाइरहनु भएको छ र गीत सङ्गीतको क्षेत्रमा पनि आउँदै गर्दा चाहिँ जुन तपाईँ गीत सङ्गीतको क्षेत्रमा आउनुभन्दा पहिले जुन तपाईँले सोच्नु भएको थियो मैले एउटा गीतहरू गाउँछु यसरी गर्छु भन्ने त्यो एउटा सोच्नु भएको थियो होइन गीत सङ्गीतको क्षेत्रमा आइसकेपछि चाहिँ त्यो कस्तो माहौल पाउनुभयो तपाईँ माहौल त खासै मलाई अब यस्तो भन्ने पनि थाहा छैन है गीत चाहिँ गाइरहेछु अब त्यही हो जसलाई पनि आफूले गीत गाउँदाखेरि गीत गाएपछि थोरै तिनै खर्च गरेपछि चलिदिए हुन्थ्यो भन्ने नै हुन्छ होइन त्यो चाहिँ भएको छैन गाउने क्रम चाहिँ अब एकपछि अर्को रहर लाग्छ गाएकै छु चाहिँ गाइरहनु भएको छ है अहिले भर्खरैको नयाँ गीत छ एउटा त्यही सुनाइदिनु पऱ्यो के अरे सुन किनेर बोलाकी चाँदी किनी पाउँछु भन्ने छ त्यही एक टुक्का गुनगुनाइदिन्छु है त चढेपछि मायाको बिमाना बिर्सिएछु इज्जत र इमाना सुन किनेर बोलाकी चाँदी किनी पाउँछु सुन किनेर बोलाकी चाँदी किनी पाउँछु अन्त नजर नडुलाउ सानो मैले माया तिमीसँग लाउँछु सुन किनेर बोला कि चाँदी किने पाउँछु अन्त नजर नडुलाउ सानो मैले माया तिमीसँग लाउँछु एकदमै मिठो गीत गाउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन र पक्कै पनि हजुरको थोरै एउटा त्यो विगततिर जाउँ हजुरको चाहिँ जुन एउटा जुन बाल्यकालमा जुन हाँस्दै खेल्दै अगाडि बढ्यो होइन अनि चाहिँ यो काठमाडौँमा उक्लदै गर्दा चाहिँ के सोच लिएर उक्लिनु भएको थियो नि त्यो त अब के भन्ने खोइ अलि दुःख दुःखमै हो काठमाडौँ आएको खासै खुसीले आएको त होइन होइन अलिकति दुःख नै लागेर नै आएको दुःख लुखाउँदै लुखाउँदै तर देखाउनु नमिल्ने रहेछ दुःख लुखाउँदै लुखाउँदै अहिले यहाँसम्म छु जस्तो दुःख सङ्घर्ष होइन दुई हात दुई खुट्टाको सङ्घर्ष मेहनत गर्दै चाहिँ काठमाडौँ आइपुग्नु भयो होइन र अनि हजुरहरूको चाहिँ बिहे चाहिँ कसरी भयो बिहे अब के भन्नु बिहे चाहिँ खासै अब माघी विवाह पनि होइन अनि फेरि मन परेरै लभ परेर विवाह भएको पनि होइन भन्न चाहन्छु एउटा के भन्नु कसै कसैको दबाबमा जबरजस्तीमा नै भएको विवाह हो होइन तर जीवन खुसी चाहिँ रहनु पाएन त्यही हो जस्तो अहिले चाहिँ खुसी नै हुनुहुन्छ अहिले अहिले अब खुसी नै छु भन्नु पर्ला जे होस् आफूले सङ्घर्ष गरिरहेछु आफ्नो ठाउँमा छु जहाँ छु होइन दुःख लुखाएर सुख देखाइरहेछु खुसी देखाइरहेछु त्यसैमा सबैजना खुसी हुनुहुन्छ होइन आफू पनि खुसी नै छु आफ्नो आफन्तहरू खुसी हुँदाखेरि आफू पनि खुसी नै छु तपाईँ चाहिँ अरू खुसी भइदिए चाहिँ आफू पनि खुसी हुन्छु भन्नु ठिक छ उस त हामी अन्त्यतिर पनि छौँ र एउटा गीत सुनौँ ए इन्टरभ्यूमा गीत गाउन लागि छु दुःख झेल्दै दुःख झेल्दै यहाँसम्म आकी छु आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु हजुरहरू ठिक छ पक्कै पनि एकदमै मिठो गीत गाउनुभयो स्वर पनि त्यत्तिकै मिठो रहेछ होइन तिमी बरु फेरि यो निर्माया म त उस्तै छु है एकदमै मिठो गीत गाउनुभयो पक्कै पनि यो गीतले चाहिँ जीवनमा मेल खान्छ खोइ अब खान्छ पनि होला खान्छ पनि होला हजुर हजुर पक्कै पनि तपाईँले अहिलेसम्म सृजना गरेका गीतहरूले चाहिँ तपाईँको आफ्नै जीवनमा मेल खाएका गीतहरू त्यस्तो कुनै गीतले त्यस्तो एउटा हुन्छ नि मनै छुने त्यस्तो गीतहरू चाहिँ सृजना भयो तपाईँले या गाउनुभयो या सृजना गर्नुभयो केही छ कि छैन खासै त्यसरी चाहिँ आफैलाई मन छुने भनेको चाहिँ त्यस्तो चाहिँ आफ्नो दुःख सुखले समेट्ने चाहिँ गएको छैन भन्दा नि हुन्छ एउटा अब थिएकोमा समेटेको चाहिँ एउटा हिँड्दैछु बाटोमा गन्तव्य छैन त्यो चाहिँ हल्का फुल्का है
अनि अरु चाहिँ त्यतिकै रमाइलोमै गाइरछु आफ्नो दुःख सुख आफ्नो जीवनलाई समेटेको गीतहरु चाहिँ गाएको छैन तर यस्तो खालको हुँदैन पनि होला आफ्नो जीवनलाई समेटेको गीत पनि कुनै दिन गाउँछु गाउँछु भन्ने छु तर हजुर पक्कै पनि गीत संगीत क्षेत्रमा पनि जुन संघर्ष गरिरहनु भएको छ हैन अबका सृजनाहरु चाहिँ के छन् हाम्रा दर्शकहरुले आज सागरमाया जिरल रेडियो टिभी नेपालको पर्दामा देखिरहँदा चाहिँ हाम्रा सागरमाया जिरलका उहाँका अबका आउने सृजनाहरु के छन् त सुन्न पाए हुन्थ्यो कहिले आउँछन् उहाँ तपाईका फ्यान फलोइङहरुले पनि सोचिरहनु भएको छ होला हैन मनमा खुल्दली भइराछ होला के छन् अबका सृजनाहरु अबको चाहिँ खासै तयारी चाहिँ अहिले नै त्यति छैन हैन सोचिन्छ अब त्यही हो लगातार लगातार अब गीत मात्रै गाएर पनि हुँदैन त्यही अनुसार चल्नु पनि पर्यो अबको सोचहरु चाहिँ केही समयपछि यसो अब समय मिलेछ भने लाइभ दोरी गाउने रहर छ हैन त्यसमा चाहिँ मैले समय पनि पाएको छैन खासै मौका नै पाएको छैन भन्दा पनि हुन्छ मौका नै मिलेको छैन है रहर चाहिँ छ एकचोटि अब लाइभ दोरीहरू गाउने पक्कै पनि अबका दिनहरूमा चाहिँ आफ्ना सृजनाहरू पनि बिस्तारै आउने र लाइभ दोरीमा चाहिँ त्यो गाउने एउटा रहर चासो छ भन्नुहुन्छ ठिक छ उसो त हामी अन्त्य अन्त्यतिर छौँ र यतिखेर रेडियो टिभी नेपाल हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई के भन्न चाहन्छु भने म एउटा अब के भन्नु अब सुरुदेखि नै यो क्षेत्रमा आएको भएदेखि केही न केही हुन्थ्यो होइन रहर गर्दै रहर हुँदा हुँदै पनि आउने मौका पाएन र अहिले भर्खरै गीत सङ्गीतमा आउँदैछु रेडियो टिभी नेपाल हेरिरहनु हुने दर्शकहरू सम्पूर्णले श्रोताहरूलाई के भन्न चाहन्छु भने अब सुरुदेखिबाट गीत गाउने एउटा रहर भए पनि मौका पाएन होइन अब सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आएको छु दुई चारवटा अब छ सातवटा गीत गाएको छु सम्पूर्ण रेडियो टिभी नेपाल हेरेर बस्नुहुने दर्शकहरू सम्पूर्णले हेरेर माया गरिदिनु होला मेरो गीतलाई पनि भन्न चाहन्छु उसो त हामी अन्त्यतिर छौँ हाम्रा दर्शकहरूले पनि तपाईँका ती गीत सङ्गीतहरूलाई माया गर्नुहुनेछ भन्छु र मैले तपाईँलाई यहीँबाट बिदा गर्छु है त र अन्तिममा केही मनमा खुल्दो लागेर केही भनौँ भनौँ जस्तो लागेको हुन्छ नि आज रेडियो टिभी नेपालमा इन्टरभ्यू दिने भनेपछि हुन्छ नि तपाईँलाई मनमा खुल्दो लाग्यो मैले आज यो कुरा चाहिँ भन्छु आज यो गीत चाहिँ सुनाउँछु भन्ने एउटा त्यो मनमा खुल्दोली हुन्छ नि होइन र त्यस्तो केही छ भने भन्न सक्नुहुनेछ हजुर खासै अब त्यस्तो त छैन है अब कुनै सृजना त्यस्तो म यो गीत चाहिँ गाउनु पर्नेछ भनेर चाहिँ त्यो मनमा खुल्दै राख्नु भएको थियो केही छुटेको छ सुन्छौँ छैन खासै